Hello guys, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नु भयो लागि आज के को बारेमा भिडियो हुन गइरहेको छ भनेर फाइनली 2 वर्षको कडा मेहनत अनि प्रतीक्षापछि हाम्रो कलेजबाट ग्रेजुएसन हुन गइरहेको छ अनि आज चाहिँ मोर देन 100 स्टुडेन्ट्स आर पार्टिसिपेट इन दैट प्रोग्राम. सायद 3 वर्ष 4 वर्षको होला. त्यही भएर आज विद्यार्थी चाहिँ अलि धेरै पनि भइहाल्छ. अनि त्यसैले आज जापानको अनि ग्रेजुएसन सेरेमनीमा चाहिँ नि कस्तो कस्तो हुन्छ म तपाईहरुलाई सबै भिडियोमा पुरै सकेसम्म डिटेलमा देखाउने कोसिस गर्नेछु. अब चाहिँ म ठ्याक्क रेडी भएर तपाईहरुलाई अरु भिडियो देखाउनेछु. ल है गाइज म रेडी भए ठ्याक्क फर्मली रेडी भइसकि ठ्याक्क पुरै नेपालीमा हो कि अब नेपालीहरु चाहिँ ठ्याक्क अब जापानिजहरुलाई नेपालीको पुरै पोशाक देखाउनु पर्यो के. बहुत तेज हो रहा है. ठ्याक्क पहिला चाहिँ सुट भनेको थियो अनि नेपाली ड्रेस लाए पनि हुन्छ भने तिनीहरूले अनि ठ्याक्क मसँग दौरा सुरुवाल मगाएको थियो अनि स्पेसली यही सुजुकीको लागि भनेर ग्रेजुएसनको लागि भनेर अब टक्क 10 बजिसक्यो. अब 11 बजेदेखि प्रोग्राम स्टार्ट हो. त्यसैले अब टक्क बिस्तारै हिँड्नुपर्छ किनभने अब ट्रेन कुर्नु पर्यो. ट्रेन पुगेन भने दुईटा ट्रेन चेन्ज गरेर जानुपर्ने छ क्या. अनि त्यहाँ हान्सिन एकी छ त्यहाँनिर म्याकडोनल्ड्समा सबै भेटेर अनि म्याकडोनल्ड्स खाएर त्यसपछि सँगै जाने भनेर प्लान चाहिँ हिजो बनाएको. अनि तपाईँले एउटा कुरा चाहिँ भन्ने बिर्सेँ चाहिँ फेरि म चाहिँ डान्स पनि गर्दैछु है. फेरि लाइफमै फर्स्ट टाइम डान्स गर्न लाग्यो अनि कस्तो हुने पुरै म एक्साइटेड छु क्या भित्रै. अनि एउटा गीत पनि गाउनु लागेको छ. त्यो गीत चाहिँ म अब तपाईँहरूलाई एकछिनपछि ठक्क सुनाइहाल्छु कस्तो हुन्छ भनेर. खासै गाउनु त आउँदैन अब हेरौँ न कस्तो हुँदो रहेछ. ताली आउँछ गाली आउँछ बिस्तारै हेर्दै गएन ल. लगाइ म हिँडेको ल देख्न सक्नुहुन्छ यो चाहिँ मेरो रुम हो. आज मैले प्रोग्राममा बजाउने गीत चाहिँ यही हो. यो चाहिँ रामुको चाहिँ को भनेर अहिले म तपाईँहरूलाई देखाइहाल्छु कि यो गिटार बजाउनलाई किनभने मैले इलेक्ट्रिक बजाउनु भनेको थिएँ. इलेक्ट्रिकमा अलि साउन्ड मजा नसुन्नेला जस्तो लाग्यो. अब सिङ्गल बजाउनुलाई हुन्छ त अब ग्रुपमा भएको मजामा लिड हान्न मजा आउँथ्यो भने त अब त्यसपछि ठ्याक्क यो गिटार बजाइन्छ. यो गिटारको चाहिँ प्राइस फेरि महँगो छ कि एकदम. यो 30,000 हो क्या. फेरि नेपालमा त सस्तो पनि पाउँथ्यो. टक्क यहाँनिर अब म भिडियो पनि बनाउँछु. ट्याक्क भिडियो बनाउनु लागि यो पनि मैले मगाएको छु. यो पनि मैले मगाएको. यो चाहिँ चस्मा झऱ्यो फेरि. देखा आपने लापरवाही का नतिजा. यो चाहिँ मैले फेरि टेमु भन्ने एपबाट मगाएको. यो नआइदिए भए चाहिँ सायद मैले इलेक्ट्रिकै बजाउँथेँ होला. अब अप्सन हुन्थ्यो यो हलो गिटार अब कहाँ अब ज्याक गरेर बजाउनु पऱ्यो. अनि टक्क अब दुईवटा गीत छ कि एउटा पर्फेक्ट पनि गीत गाउनु छ. अरूले चाहिँ सिडी भनेको छ. अरू क्लासहरूको चाहिँ अनि जापानिज गीत छ. अनि हाम्रो चाहिँ अलिक युनिक गरौँ भनेर चाहिँ पुरै ठ्याक्क हामीले चाहिँ उयो इङ्ग्लिस गीत छानेको. अब इङ्ग्लिस गीत केटाहरूले गाउने केटा भने कि केटीहरू गाउँछ गाउँदैन त्यो थाहा होइन. अरे कहना क्या चाहते हो. अब हेरौँ त्यसपछि अनि ल है त मैले प्याकिङ गर्न सुरु गरेँ. ल गाइज रामु भने चाहिँ यो रामु हाई गरिदेऊ त. लजाइरहेछ कि फेरि हाई गरिदेऊ न. ल साथीभाइहरू तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कि जापानमा चाहिँ हामीले सर्टिफिकेट लिने बेलामा ग्रेजुएसनको सर्टिफिकेट लिने बेलामा यसरी ग्रिटिङ गरेर अनि जानुपर्छ. पहिला दायाँ अनि बायाँ पुरै ठोकेर कति 2-3 सेकेन्डसम्म न्युट्रल जानुपर्ने रहेछ. यो चाहिँ कस्तो भयो भने मान्छे स्टुडेन्टहरू धेरै भएको थियो अनि त्यही कारणले अनि हाम्रो क्लासमा पनि 16 जना थियो. अरू क्लासमा कोहीमा 23 जना त्यस्तो भएर अब सबैलाई अब यसरी पालो बोलाएर दिनलाई चाहिँ अलिकति टाइम नपुग्ने भएर क्लास टिचरले चाहिँ अनि एउटा क्लासलाई रिप्रेजेन्ट गरेर अनि एकजना जाने भनेर भन्नुभएको छ. अनि हाम्रो क्लासलाई चाहिँ म रिप्रेजेन्ट गरेर गएको थिएँ. अनि त्यसको लागि जाने बित्तिकै प्र्याक्टिस क्लासमा हालिदिनु भयो. अनि यो प्र्याक्टिस गर्नु पऱ्यो आधी घन्टाभन्दा बढी. अनि त्यही कारणले राम्रोसँग भ्लग बनाउनु पनि पाएन कि.
सम्झना बाँकी छ हाम्रा जीवनको सँगै नहोला मिठो र साथ सधैँभरको धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। गाइज आज चाहिँ हामी यस्तो हामी भन्दा नि म यस्तो बिजी भयो कि अब भ्लग बनाउन स्टार्ट गरेको ठक्क जाने बित्तिकै त्यो अब त्यो क्लासकै प्रतिनिधित्व गरेर पुरै एउटा के अरे डकुमेन्ट लिन आइज भन्यो अनि त्यही भएर त्यसको अब प्र्याक्टिस गर्दा अब भिडियो मोबाइल चलाउनु पाएन क्या त्यसको साथीहरूले फोन गर्दा पनि उठाउनु पनि पाएन अनि डान्सको उयो प्र्याक्टिस पनि गर्नु पाएन क्या हो दुईजनाहरू। कति राम्रो देखायो धेरै राम्रो देखाएको छ हौ होइन तर धेरै राम्रो देखाएको थियो त्यो उयो भन्दा त यो चाहिँ उमेदा अनि मेरो च्यानललाई के भन्छ त्यो तिमीहरू यो भ्लग चाहिँ सबैजनाले उसको तारिफ गरेर ऊ आज एकदम धेरै बाबा तारिफ त गर्नु परिहाल्यो नि। अब चाहिँ हामी अब फर्किसकेको छ सोचेको चाहिँ अब चाँडै सकिहाल्यो ट्रेन आयो यही ट्रेनमा जाने हो रोक ट्रेन रोक। छोरी मान्छेको यही प्रब्लम हो कि हिल लगाएपछि लाउनै पर्ने रे लगाएपछि अगाडि देखिन्छ नि हिँड्नै सक्दैन अब यहीँ मुखमै आएको ट्रेन पनि अब भेट्दैन हेर हिलाउनुको पीडा हिल धेरै नै अघि भएछ के गर्नु हो त मान्छे अघि बनाउनु बन्द गाह्रो छ नहीं गजब बेइज्जती है गाह्रो छ। आइसे ढोका दियो भन्दा मलाई पर्छ हाम्रो कसरी जाने हो यतापट्टि जाउँ दुईवटा सिट रोज्छ दुईवटा सिट रोज्दैन हो भयो मलाई चाहिँदैन। फाइनली गाइज हाम्रो सोचेको भन्दा नि ग्रेजुएसन सेरेमनी चाहिँ सम्पन्न भयो रमाइलो हुँदैन जस्तो लाग्यो तर धेरै रमाइलो सोचेको भन्दा धेरै रमाइलो भयो। सुरुमा त उठ्ने र बस्ने थियो जब हाम्रो अनि गीतहरू सुरु हुन थाल्यो हाम्रो चाहिँ कति तेस्रो नम्बर चौथो नम्बर पालाएको थियो नराम्रो एकचोटि पनि थिएन प्र्याक्टिस तर जे होस् अरूको भन्दा चाहिँ राम्रै गयो। अनि यो मात्र होइन अर्को एउटा प्रोग्राम पनि छ अब गएर अब रेस्टुरेन्टमा गएर अब नोमी हुँदै हुनेछ अब त्यहाँ फेरि त्यहाँ पार्टी पनि हुनेछ आजको दिन चाहिँ सबै अब भोलिदेखि सबै कता कता जान्छ त्यही भएर हाम्रो ग्रुप चाहिँ त्यो अनि त्यहाँ पार्टी गर्ने हुनेछ अब त्यो भिडियो आउँछ राति बार्बिक्यू पनि गर्छ होला बार्बिक्यू पनि ल त्यही भेटौँला। मैले चाहिँ तपाईँहरूलाई ग्रेजुएसन भ्लग अब सबै डिटेलमा देखाउँछु भनेको थियो त्यो चाहिँ मैले देखाउन सकिनँ त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु किनभने अब एउटा क्लासको एकजनाले रिप्रेजेन्ट गरेर क्लासलाई रिप्रेजेन्ट गरेर अनि एकजना त्यो ठुलो मान्छेको हातबाट डकुमेन्ट लिन जाने भनेर सेन्सिहरूले भन्नुभयो अनि त्यसको लागि लकिली भनौँ के भन्नु लकिली भनौँ न त्यहाँ चाहिँ मेरो नाम परेछ प्रिन्सिपलले मेरो नाम हालिदिनु भएको रहेछ अनि त्यसको लागि जाने बित्तिकै प्र्याक्टिस क्लासमा बसिहाल्नु पऱ्यो क्या प्रोग्राम स्टार्ट भएपछि नि अनि फर्स्ट रोमै भएकोले अब मोबाइल निकालेर भिडियो गर्ने कुरा पनि आएन किनभने अब तिनीहरूले अलिक नराम्रो सोच्यो नि त फर्स्ट रोमै चाहिँ ठ्याक्कै अनि मोबाइल निकालेर भिडियो गर्दाखेरि अलिक नराम्रो सोच्छ जस्तो लाग्यो अनि त्यही भएर निकालेन भिडियो निकालेन अनि पछाडिको मान्छेलाई भिडियो गर्दा भनेपछि तर खासै राम्रो भिडियो पनि रहेनछ क्या अनि त्यही भएर तपाईँले देख्नु भइहाल्यो त्यो डान्सको भिडियो र गीतको भिडियो त पनि लो क्वालिटी नै त्यस्तो थियो जस रमाइलो हुँदैन जस्तो लागेको थियो तर रमाइलो भयो अनि त्यसको बेलुका हाम्रो चाहिँ बार्बिक्यू जाने प्लान पनि थियो अनि तर हामी रेस्टुरेन्टमा गयो अनि बार्बिक्यू चाहिँ जानु पाएन अनि रेस्टुरेन्टमा गयो अनि रेस्टुरेन्टको पनि भ्लग हाल्छु भनेको थियो त्यो चाहिँ
हाम्रो पाएन, किनभने अब त्यहाँ माहौलले त्यस्तो भयो नि क्या कस्तो भयो नि, अब रेस्टुरेन्टमा गएको नुमी हुँदैन नि ताबे हुँदैन भनेको थियो, त्यो भने चाहिँ अब नुमी हुँदै ताबे हुँदै भने चाहिँ नुमी हुँदै भने जति पिए पनि पाउने, ताबे हुँदै भने चाहिँ जति जे खाए पनि पाउने क्या त्यहाँ मेन्युमा भएको थियो। अनि नुमी हुँदैन ताबे हुँदैन भने टक्क सबैलाई बियर लिएर आइदियो, मैले पनि खाएको अलिकति, अनि बियर लिएर आइदियो, अरूले खाएर सकाएर दाइ बियर भयो भने आधी घन्टापछि लिएर आइन्छ भने हुन्छ नि त। अब अन्त त हुन्छ नि त, अब नुमी हुँदा भनेपछि त्यो बियर पनि सकिने बित्तिकै लिएर आइदिनु पऱ्यो, अनि त्यो आधी घन्टापछि लिएर आइन्छ। अब खानाहरू पनि छैन, अब के एकचोटि थोरै लिएर आइन्छ, अब एक सेट खाना लिएर आइन्छ, 2टा प्लेटमा लिएर आइन्छ, त्यस्तो 12-13जनालाई त कहाँ, अनि 2टा त एक टक खाने बित्तिकै सकिहाल्छ, आधी घन्टापछि आउँछ। फेरि 2 घन्टाको थियो कि टाइम चाहिँ, फेरि 2 घन्टामा अनि त्यो 4 लिएर आएपछि त्यो त अनि घाटा लागिहाल्यो। तर घाटा चाहिँ लाग्यो त्यो रेस्टुरेन्टमा, बरु त्यही अब अर्डर गरेर खायो बरु त्यसरी फाइदा हुन्थ्यो होला। अब तपाईँहरूलाई चाहिँ म के सजेसन गर्छु भने जापानमा हुनुहुन्छ भने चाहिँ बरु नोमी हुँदै ताबे हुँदै गर्न चाहिँ ट्याक्क नेपाली रेस्टुरेन्ट भन्दा नि यो के अरे यो कोरियनतिर जापानिज रेस्टुरेन्टमा टक्क गएर गर्नु। तर नेपाली रेस्टुरेन्ट चाहिँ कहाँमै रहन्छ क्या, अब अन्त त थाहा भएन त्यहाँ ओखामाचीको चाहिँ त्यस्तो रहेछ, अनि यहाँ सिनोसाको दिदीहरूको पनि तर राम्रो छ, त्यहाँ चाहिँ नोमी हुँदै हुँदैन होला। तर जे होस् त्यहाँ चाहिँ अनि हामीलाई घाटै लागेको हो, किनभने 12-13जना लगभग 40,000 जति तिर्यो होला, त्यतिमा तपाईँको 15,000को पनि बिल आएन होला क्या। अनि त्यस्तै अब लिएर आइदिँदैन, अब केटाहरू रिसाएर त्यस्तै भइसक्यो। अनि लास्ट भेट अब हाम्रो जापान आएदेखि अब फर्स्ट अब स्ट्रगलको फर्स्ट अहिले पनि स्ट्रगलिङ फेसै हो, तर भने त्यो त सुरुको फेसदेखि अब सँगै स्ट्रगल गरेर आयो। अब दिदी बहिनीहरू अब तिहारमा पनि अब टिका लाउनु बोलाउने, अनि अप्ठ्यारो पर्दा हेर्ने यस्तो अनि आफ्नै भाइ जस्तो मान्ने, अनि त्यस्तो हुनुहुन्थ्यो। अनि उनीहरूलाई अब उनीहरूसँग टाइम दिन गएको, अनि लास्टमा अनि कहाँ मोबाइल निकालेर भिडियो गर्ने, अब माहौल पनि बनेन नि त। अनि त्यही भएर अनि अब माहौलले कति इमोसनल भयो क्या, अनि त्यसपछि भिडियो गर्ने कुरा नै आएन। अनि त्यसपछि लास्टमा चाहिँ गरौँ कि भनेको थियो, लास्टमा त झन् अब सबै कोही टोकियो जाने, कोही नागोया जाने दिदी हुन्थ्यो मेरो डान्स पार्टनर, उहाँको नाम चाहिँ फेरि निकिता वाइवा हो, बवाल डान्सर हो, गीत पनि खतरा गाउनुहुन्छ, नागोया जाने भन्नुभयो। त्यसपछि लगभग त्यो दिदीको अब फेयरवेल जस्तै नै भयो नि त, अनि नागोया जाने भोलिपल्ट ठ्याक्कै नागोया जाने थियो, अनि रुन थाल्नुभयो। छोरी मान्छेहरू मनहरू कमाउने हुन्छ क्या, अब छोरा मान्छेहरू पनि थियो, छोरा मान्छे त अब खासै रोइँदैन नि त, अनि छोरी मान्छेहरू रुनु भइहाल्यो। त्यसपछि माहौलै बनेन कि भिडियो गर्ने त, अनि अब सबै त्यो दिदीलाई सम्झाउनु थाल्नुभयो। अब किनभने अब रुनु नि किन नरोस् त, अब बोन्डिङ पनि यति राम्रो बनेको थियो कि त्यो दिदी त कस्तो हो नि, त्यो दिदी हामी 3-4 दिन अगाडि आउनु भएको रहेछ, अनि क्वारेन्टाइन बसिरहनु भएको रहेछ, हामी पनि आएर ठ्याक्कै त्यही भेटेको थियो, त्यहाँदेखि भेटेको, एउटै अपार्टमेन्ट परेको। त्यसपछि अब पहिला पनि सुरुमा अब मैले खाना बनायो भने त्यो दिदीले तरकारी बनाउने, अनि त्यो दिदीले तरकारी बनाउँदा मैले खाना बनाउने। अब लगभग काम त अब सँगै हुँदैन जापानमा भने पनि, अब जो टाइम मिलाएर कहिले बिदा लिएर हुन्छ कि अनि के हुन्छ कि त्यस्तो गरेर अनि बारबिक्यू जाने। त्यसपछि धेरै रमाइलो उयोहरू छ क्या। अब आँसु त आइहाल्छ नि, छोरा मान्छेको भित्री रुन्छ, छोरा मान्छे त बाहिर त रुँदैन नि, अनि छोरी मान्छेहरूको आँसु आइहाल्छ। अब जे पनि अब दिदी भिडियो हेरिरहनु भइरहेको छ भने त्यस्तो केही नसोच्नु, आफ्नो बाउआमा त छोडेर आइहाल्छ, अब साथीभाइ त छुट्टिहाल्छ नि, भोलि पर्सि अब राम्रो बोन्डिङ राम्रो हुँदै गयो भने चाहिँ भोलि पर्सि त अवश्य भेट भइहाल्छ। अब ठुलो भएपछि यस्तै हुँदो रहेछ कि अब सबैलाई कमाउनु परिहाल्छ, अनि कमाउनुको लागि भनेर हामी अहिलेसम्म यहाँ अब 2 वर्ष भइसक्यो, याद त आउँछ नि, घर जानु मन लाग्छ, तर के गर्नु अब उयो नै माहौलै बन्दैन घर जाने, अनि त्यस्तै त हो नि। अब छुट्टिन्छ मान्छे, अब जिन्दगीको गोरेटोमा मान्छे भेटिन्छ छुट्टिन्छ, जिन्दगी भने यस्तै त हो नि, मान्छेहरू भेटिने छुट्टिने क्रम भइरहन्छ। अनि आफूलाई चाहिँ पोजिटिभ इनर्जीको साथ अगाडि बढ्नुपर्छ, एक दिन पक्कै पनि अवश्य सफल त भइहाल्छ। त्यति भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। आज मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला, यदि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस्, यति भन्दै म चाहिँ यहीँ बिदा हुन चाहन्छु।